बसन्ती चाहिँ कलर भएको थियो फेरि अलिकति मिस्टेक भएर कलर फेरि चेन्ज हुन लाग्यो है ल बसन्ती चाहिँ अब यस्तो लुक्समा आएको छ ल कस्तो छ कमेन्ट गरौँ सबैजनाले है बसन्तीको लुक्स कस्तो भएको छ लाग्दै आएन तुम्हारी सेवा एटवटातिर ल कसैले टेलर चाहिएमा चाहिँ यो नम्बरमा सम्पर्क गर्नु होला जोको टिम जोको भाइस सिरियस अन्जन कतिवटा आइज टिटिआइडी ल हाम्रो चाहिँ बसन्ती रेडी भइसक्यो तुफान पदम पोखरी है ल कग्याङ चाहिँ मार्केटमा अब आउँछ भोलिबाट बसन्तीको चाहिँ फेरि लुक्स मोडिफाई हुँदैछ है त र यो भलभुलिङ लाग्ने बसन्तीलाई कतिको देखाएको छ त्यो पनि कमेन्ट गरौँ त ल सबैजनाले कतिको बवाल देखाएको छ भलभुलिङ लास ल कमेन्ट है त ल गाइज